नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। पुस 5 गतेदेखि यो देशमा रोपिएको अन्यलको पटाक्षेप भएको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापनाको आदेश दिएपछि निर्वाचनतिर लागेको भनिएको मुलुक पुनः प्रतिनिधि सभातिरै फर्किएको छ। सर्वोच्चको आदेशपछि अबको 13 दिनभित्र प्रतिनिधि सभाको बैठक पनि बस्ने भएपछि देशमा देखिएका अहिलेका धेरै दृश्यहरू परिवर्तन हुने पक्का भएको छ। प्रधानमन्त्री र सरकारमा रहेका व्यक्तिहरू मुलुक निर्वाचनमा जानेमा ढुक्क थिए भने प्रतिपक्षीहरू सशंकित थिए। अहिले प्रतिपक्षीहरू सर्वोच्च अदालतको जय जयकार गर्दै गर्दा सरकार भने थप रक्षात्मक अवस्थामा पुगेको छ। सर्वोच्च अदालतको यो आदेशले प्रतिनिधि सभाको विघटन प्रधानमन्त्रीबाट जस्तो सुकै अवस्थामा हुन नसक्ने नजिर पनि कायम गर्दा जनमतको भने सम्मान भएको महसुस गर्न थालिएको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सर्वोच्च अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापनाको आदेश, प्रधानमन्त्रीको कदम असंवैधानिक रहेको ठहर, प्रतिनिधि सभाको बैठक 13 दिनभित्र बोलाउन आदेश। सर्वोच्च अदालतको फैसला नेकपा प्रचण्ड नेपाल समूह सहित कांग्रेसबाट स्वागत, प्रधानमन्त्रीले तत्काल नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग। संसद पुनर्स्थापना गर्न सर्वोच्च अदालतले आदेश दिएपछि बुधबारबाट बैठक सञ्चालनका लागि तयारी थालिने, 13 दिनमै बैठक बोलाइनुपर्ने। संसद पुनर्स्थापनासँगै काठमाडौँका विभिन्न स्थानमा सुरक्षाकर्मी बढाइयो, उच्च सुरक्षा अपनाउन सरकारको निर्देशन। र प्रदेश 2 मा प्रदेशसभा बैठक बोलाउन कांग्रेस सांसदहरूको माग, सरकारले संसद छल्न खोजेको आरोप। हामी निरन्तर न्यूजमा छौं। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा पुनर्स्थापना गर्ने फैसला गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा तथा न्यायाधीशहरू विशम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना मल्ल प्रधान र तेजबहादुर केसीको संवैधानिक इजलासले मंगलबार प्रतिनिधि सभा पुनर्स्थापना गर्ने फैसला सुनाएको हो। 13 दिनभित्र संसद अधिवेशन बोलाउन परामादेश जारी गरेको सर्वोच्चले जनाएको छ। रिट दायरकर्ता मध्येका एक कीर्तिनाथ शर्मा पौडेलले प्रधानमन्त्रीलाई संविधानको धारा 76 को उपधारा 7 बमोजिम प्रतिनिधि सभा विघटन गर्ने अधिकार नभएको ठहर गर्दै सर्वोच्चले पुनर्स्थापना गर्ने फैसला गरेको जानकारी दिनुभयो। सम्माननीय प्रधानमन्त्रीको संविधानको धारा 76 को उपधारा 1 र 7, धारा 85 र तथा संसदीय प्रणालीको आधारभूत मर्म एवं मान्यता मूल्य मान्यता तथा हाम्रो आफ्नै र संसदीय प्रणाली भएका विभिन्न मुलुकको अभ्यास बमोजिम भनी संघीय संसदको वर्तमान प्रतिनिधि सभा विघटनको लागि सम्माननीय राष्ट्रपतिज्यू समक्ष गर्नुभएको मिति 7795 को सिफारिस तथा सो बमोजिम सम्माननीय राष्ट्रपतिबाट सोही मितिमा भएको प्रतिनिधि सभा विघटनको निर्णय विज्ञप्ति समेतका तत्सम्बन्धी सम्पूर्ण काम कारबाहीहरू असंवैधानिक भएकोले प्रारम्भदेखि नै कानुनी प्रभाव शून्य रहने गरी उपरेशनको आदेशले बदर हुने ठहर छ। माघ 4 गतेदेखि संवैधानिक इजलासमै विषय केन्द्रित बहस सुरु भई यही फागुन 7 गते सबै पक्षको सुनवाई सकिएको थियो। गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिबाट प्रतिनिधि सभा विघटन गरी आगामी वैशाख 17 र 27 गते निर्वाचनको मिति पनि घोषणा गरिएको थियो। दर्शकवृन्द, आज अन्ततः सर्वोच्च अदालतले प्रधानमन्त्रीले
विघटन गरेको संसद पुनर्स्थापना गर्ने निर्णय गरिसकेको छ र यस विषयमा हामीले अघि नै पनि यहाँहरूलाई जानकारी गराइसकेका छौँ। हाम्रा टिभी जर्नलिस्ट यति बेला रिया भण्डारी सर्वोच्च अदालत परिसरबाट हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। रिया। हजुर बिना। रिया, यहाँले अघि केही बेर अगाडिबाट नै रिपोर्टिङ गरिरहनु भएको छ र सर्वोच्चमा अहिले सुरक्षा सतर्कता पनि हाई अलर्टमा सुरक्षा व्यवस्था मिलाइएको छ र त्यहाँ अब जस्तो यति बेला प्रधानमन्त्री ओली पक्ष बाहेक अन्य दलका नेताहरू सँगसँगै आम सर्वसाधारणहरू पनि यो फैसलाप्रति चाहिँ सन्तुष्ट हुनु छ र आफ्नो खुसी पनि विभिन्न सामाजिक सञ्जालबाट पनि व्यक्त गरिरहनु भएको छ। आम सर्वसाधारण सँगसँगै ओली पक्षदेखि बाहेकका विभिन्न दलहरूले यो चाहिँ एउटा सकारात्मक निर्णय भएको र अदालतले एउटा आफ्नो नजिर स्थापित गरेको छ आजको निर्णयले। अब यो सर्वोच्च अदालतले आज प्रतिनिधि सभा पुनर्स्थापना गर्न आदेश दिइसकेको छ, संसदको बैठक बोलाउन आदेश दिइसकेको छ। यो अवस्थामा चाहिँ अब ओली पक्षले अब के गर्ला? अहिलेसम्म यहाँले त्यहाँ बसेर रिपोर्टिङ गरिरहँदा ओली पक्षका केही नेताहरूसँग जानकारी लिनुभएको छ, के जानकारी पाउनु भएको छ? हजुर बिना, आज सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्ने आदेश दिइसकेपछि विभिन्न राजनीतिक दलहरूले आफ्नो आफ्नो धारणाहरू व्यक्त गरिरहेका छन् र त्यसै गरी अहिले माइतीघर मण्डलामा दीप प्रज्वलन गर्दै सर्वोच्च अदालतको यस फैसलाको स्वागत पनि गरिरहेको अवस्था छ र सर्वोच्च अदालतको फैसला आएपछि केही युवाहरूले सर्वोच्च अदालतको गेटमा आएर फुल चढाउँदै न्यायालयप्रति सम्मान प्रकट पनि गरेका थिए र ओली पक्षका एक नेताले पनि जे अदालतले जे फैसला गर्छ त्यो स्वीकार्य भएको भनेर बताइरहेका छन् र अब प्रधानमन्त्री केपी शर्मा ओलीले भने के गर्छन्, प्रधानमन्त्री केपी शर्मा ओलीको भने के आउँछ र अबको कदम के हुन्छ त्यो हेर्न बाँकी नै छ। यद्यपि अहिलेसम्म भने माहौल एकदमै यो सर्वोच्च अदालत परिसर र माइतीघर मण्डला वरपरको माहौल चाहिँ एकदमै भव्य छ र एकदमै हर्षोल्लासमा दीप प्रज्वलन अनि अबिर लगाएर माहौल यस्तो बनिरहेको छ र उनीहरूले सर्वोच्च अदालतलाई धन्यवाद दिइरहेका छन् र त्यसै गरी काङ्ग्रेस लगायत अन्य राजनीतिक दलहरूले पनि यो सर्वोच्च अदालतको फैसलालाई चाहिँ एकदमै स्वागत गरेका छन्। आज प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू विश्व प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेज बहादुर केसीको यो संवैधानिक इजलासले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटन बदर हुने भनेर फैसला सुनाएको थियो र जुन यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 17 र 27 गते निर्वाचनको घोषणा नै गरिसकेका थिए र जसरी हुन्छ नयाँ ताजा जनादेशमा जान्छ देश र देशले अहिले यही चाहेको छ भन्ने खालको जुन धारणा आफ्नो भनाइहरू राखिरहेको अवस्था थियो र यस बीचमा यो किसिमको जुन फैसला आएको छ, संसद पुनर्स्थापना भएको छ र अबको 13 दिनभित्र यो प्रतिनिधि सभाको बैठक पनि बस्ने आदेश आएको छ र अब के हुन्छ यो हेर्न बाँकी नै छ। यद्यपि अबको राजनीतिक घटनाक्रम झन् जटिल हुने हो या अझै एकदमै नयाँ मोड लिने हो, हेर्न बाँकी नै छ। हस् त रिया, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ थियो हाम्रो टिभी जर्नलिस्ट रिया भण्डारी। आज सर्वोच्च अदालतले अन्ततः संसद पुनर्स्थापना गर्ने निर्णय सुनाइसकेको छ र संसदको बैठक बोलाउन पनि आदेश दिइसकेको छ। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पुनर्स्थापना हुँदैन भनेर सार्वजनिक स्थलमै गएर आफ्ना भनाइहरू राखिरहँदा अन्ततः आज प्रधानमन्त्रीको बर्थडेका दिन नै सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्ने भनेर निर्णय सुनाइसकेको छ र उक्त निर्णयप्रति आम सर्वसाधारण सँगसँगै नेताहरू पनि ओली पक्षका पनि केही नेताहरूले सर्वोच्च अदालतले जे फैसला गर्छ त्यही नै स्वीकार्य हुने भनेर केही नेताहरूले पनि आफ्नो अभिव्यक्तिहरू पनि दिइराख्नु भएको छ र यो निर्णय चाहिँ एकदमै स्वागत योग्य रहेको छ। आम सर्वसाधारणका लागि, देशकै लागि एउटा सकारात्मक निर्णय रहेको छ। अब बाँकी न्युज। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल राजीनामा दिनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा विघटनलाई बदर गर्दै संसद पुनर्स्थापना गर्न आदेश दिएपछि चेतवनमा रहेका प्रचण्ड, अर्का अध्यक्ष माधव कुमार नेपाल लगायतका नेताहरूले खुसी मनाएका छन्। अध्यक्षद्वय प्रचण्ड र माधवले एकअर्कालाई मिठाई खुवाउनुका साथै अबिर माला गरेका छन्। त्यसक्रममा सहभागीहरूलाई सम्बोधन गर्दै प्रचण्डले नैतिकता छ भने
तत्काल राजीनामा दिन प्रधानमन्त्री ओलीलाई आग्रह पनि गर्नुभएको छ। अझै अर्को नौटङ्की गरे ओलीको दुर्गति हुने उहाँको चेतावनी छ। नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय सर्वोच्च अदालतबाट उल्ट्याउने ऐतिहासिक फैसलाले जनताको जित भएको बताउनु भएको छ। नेपालले सम्मानित सर्वोच्च अदालतले संवैधानिक अपेक्षा र जनभावना अनुसार अत्यन्तै प्रशंसनीय र ऐतिहासिक फैसला सुनाएर लोकतन्त्रको रक्षा गरेको बताउनु भएको हो। सर्वोच्च अदालतप्रति आभार व्यक्त गर्दै नेपालले संविधानका प्रावधानलाई मिचेर केपी ओलीले गरेको प्रतिनिधि सभा विघटन प्रतिगमनकारी रहेको उहाँको भनाइरहेको छ। आन्दोलनमा उत्रेका राजनीतिक दलहरू, नागरिक समाज, मिडिया, समाजका सबै तहका जनतालाई हार्दिक धन्यवाद पनि दिनुभएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापनाको फैसलालाई स्वागत गर्नुभएको छ। विघटित प्रतिनिधि सभा पुनर्स्थापना हुने गरी सर्वोच्चले गरेको फैसलाको सम्मान गर्दै देउवाले ऐतिहासिक भएको बताउनु भएको छ। ओली नेतृत्वको नेकपाको सरकारले प्रतिनिधि सभा विघटन गरेको घटनालाई नेपाली कांग्रेसले तत्काल नै असंवैधानिक, अलोकतान्त्रिक, अधिनायकवादी र सर्वसत्तावादी कदम भनी निर्णय गरेको पनि उहाँको भनाइरहेको छ। संसद सचिवालयले बुधबारदेखि नै संसद बैठक सञ्चालनका लागि तयारी थाल्ने भएको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय मंगलबार बदर गरिदिएपछि संसद सचिवालयले बुधबारदेखि बैठकका लागि तयारी थाल्ने बताएको हो। सर्वोच्चले ऐतिहासिक फैसला सुनाउँदै 13 दिनभित्र संसद बैठक सञ्चालनका लागि निर्देशनात्मक आदेश नै दिएपछि बैठकको तयारी हुने भएको हो। संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले बुधबारदेखि नै तयारी गर्ने जानकारी दिनुभयो। सर्वोच्चले राष्ट्रपति, प्रधानमन्त्री र सभामुखलाई निर्देशनात्मक आदेश जारी गरेको हो। पुस 5 गते विघटन भएका कारण सांसदहरूको विघटित समयको सेवा सुविधा समेत अन्यलमा परेको थियो। तर सर्वोच्चको फैसलाको प्रकृति हेर्दा सबै पहिलाकै अवस्थामा यथावत हुने देखिएको संसद सचिवालयको भनाइ छ। सर्वोच्च अदालतले मंगलबार साँझ प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला सुनाएसँगै काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्था कडा पारिएको छ। काठमाडौँ उपत्यका लगायत देशैभरि नेपाल प्रहरी हाई अलर्टमा रहेको नेपाल प्रहरीले जनाएको छ। विशेष गरी काठमाडौँ उपत्यकाका सर्वोच्च अदालत वरिपरि, माइतीघर मण्डला, न्यायाधीशका निवास वरिपरि सुरक्षा व्यवस्था कडा पारिएको छ। अब समस्याहरू उत्पन्न हुन सक्ने भन्दै ठूलो संख्यामा प्रहरी परिचालन भएको छ। सर्वोच्च अदालतदेखि न्यायाधीशहरूको निवाससम्म भेला जम्मा हुने, झडप हुन सक्ने ठाउँहरूलाई मध्यनजरमा राखेर सुरक्षाकर्मी परिचालन गरिएको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापनाको आदेश दिएसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले 4वटै सुरक्षा निकायका प्रमुखसँग छलफल गरेका छन्। सर्वोच्च अदालतको फैसला आउनु अघि प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पुनर्स्थापना भए पनि पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको प्रधानमन्त्री बन्ने सम्भावना नरहेको बताउनु भएको थियो। मंगलबार काठमाडौँमा युवा संघ नेपालको केन्द्रीय कमिटिको प्रथम पूर्ण बैठकलाई सम्बोधन गर्दै नेकपाका अध्यक्ष समेत रहेका ओलीले संसद पुनर्स्थापनापछि प्रचण्ड माधव प्रधानमन्त्री बन्न उत्तर र दक्षिण धाउने भन्दै प्रधानमन्त्री भने बन्न नसक्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले प्रचण्ड नेपालले लडाई जिते पनि प्रधानमन्त्री माग्न आफैसँग आउनुपर्ने जिकिर पनि गर्नुभएको थियो। पुनर्स्थापना भयो के हुन्छ त भन्दा प्रचण्डजी र माधव नेपालजी हल बाँधेर प्रधानमन्त्री खोज्न हिँड्नुहुन्छ। कहिले यसो उत्तरतिर लाग्नुहुन्छ, कहिले यसो दक्षिणतिर लाग्नुहुन्छ। प्रधानमन्त्री भइदिनुहोस् न है, त्यति मानिदिनुहोस् न भन्नुहुन्छ सबैले। प्रधानमन्त्री मानिदिनुहोस् न। उहाँहरूको कुनै चान्स छ, कुनै सम्भावना छ उहाँहरूको प्रधानमन्त्री हुने? उहाँले अहिले प्रचण्ड नेपाल पक्षमा 50-50% का लडाईँ सुरु भइसकेको र आफ्नो पार्टी भने भागभण्डाको रोगबाट मुक्त भएको उल्लेख पनि गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले तोकिएको समयमा नै निर्वाचन हुने दाबी गर्दै त्यसको तयारी थाल्न युवा संघलाई यसअघि निर्देशन दिनुभएको थियो। प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसलाको स्वागत गर्दै विभिन्न समूहले
विजय जुलुस निकाल्न सुरु गरेका छन्। सर्वोच्च अदालतले मंगलबार प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी ओलीको सिफारिस र राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको त्यसको अनुमोदनलाई अदालतले बदर गरेपछि त्यसको स्वागतमा राजधानी र मुलुकका विभिन्न स्थानमा जुलुस निस्केका छन्। रामशाह पथ स्थित सर्वोच्च अदालत बाहिर र त्यस वरपरका क्षेत्रमा समेत विजय जुलुस निकालिएको छ। यस्तै काठमाडौँको शान्ति वाटिका र माइतीघर मण्डलामा दीप प्रज्वलन गरिएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले पुस 5 गते सरकारले गरेको उक्त निर्णयलाई असंवैधानिक ठहर गर्दै बदर गरेको खुसियालीमा नेकपा दाहाल नेपालसम्म निकट अनिरा सोबियो, कांग्रेस निकट नेविसङ, विवेकशील लगायतले दीप प्रज्वलन गरेका हुन्। विधिको शासन कायम छ, कायम छ, कायम छ। विधिको शासन कायम छ, कायम छ, कायम छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। कांग्रेस प्रदेश 2 संसदीय दलको बैठकले प्रदेशसभा तत्काल बोलाउन सरकारको ध्यान आकर्षण गर्ने निर्णय गरेको छ। प्रदेशसभाको बैठक लामो समयदेखि नबस्दा प्रदेशको गतिविधि अगाडि बढ्न नसकेको ठहर गर्दै कांग्रेसले तत्काल बैठक बोलाउने निर्णय गरेको संसदीय दलका सचेतक उपेन्द्र कुशवाहाले जानकारी दिनुभयो। मंगलबार संसदीय दलको कार्यालयमा बसेको बैठकले सभामुख सरोज कुमार यादव र मुख्यमन्त्री लालबाबु राउतले भेटेर प्रदेशसभा बैठक बोलाउन आग्रह गर्ने निर्णय गरेको कुशवाहाले बताउनुभयो। बैठकले तत्कालीन राजपा र समाजवादी पार्टी समायोजन भए पनि प्रदेशसभाबाट दोहोरो सुविधा लिएकोमा आपत्ति जनाएको छ। बैठकमा सशर्त बजेट सम्बन्धी कार्यविधिमा समेत आपत्ति जनाइएको छ। चौथो अधिवेशन समाप्त भएको 4 महिनादेखि प्रदेश ठप्प छ। कार्तिक 4 गते चौथो अधिवेशन अन्त भएको प्रदेश 2 को प्रदेशसभाको बैठक पछिल्लो 4 महिना यता बिजनेस पाएको छैन। अब बिजनेस न्यूज। मंगलबार शेयर बजारमा तीव्र उतार चढावका बीच नेप्से परिसूचक र कारोबारमा गिरावट आएको छ। मंगलबार दिनभर विराजनीतिक घटनाक्रम थपिएको आशंकामा लगानीकर्ताहरू हतोत्साहित हुँदा शेयर बजारमा तीव्र उतार चढाव आएको हो। नियमित कारोबारको सुरुवातमा बढेको बजार त्यसपछि घट्ने क्रम सुरु भएको थियो। सोमबार 2607 बिन्दुमा रोकिएको शेयर बजार नेप्से परिसूचक मंगलबार 2586 बिन्दुमा आएर रोकिएको छ। मंगलबार 205 कम्पनीको 8 अर्ब 56 करोड रुपैयाँ बराबरको 1 करोड 77 लाख किता शेयर किनबेच भएको थियो, जसमध्ये 46 कम्पनीको मूल्य बढ्दा 11 कम्पनीको मूल्य स्थिर रह्यो भने बाँकी सबैको शेयर मूल्य घटेको छ। त्यसैगरी शेयर बजारमा व्यापार समूह 26 अङ्कले बढेको छ भने सबै उपसूचकहरू घटेको छ, जसमध्ये उत्पादन समूह 95 अङ्कले घट्दा निर्जीवन बीमा समूह 52 अङ्क र अन्य समूह 51 अङ्कले घटेको छ। सोमबार प्रधान सेनापति र प्रधान न्यायाधीशको भेट भएको थियो। मंगलबार राष्ट्रिय सुरक्षा परिषदको समेत बैठक बसेको खबरले देशमा संकटका लगाउन सक्ने हल्ला बाहिरिएपछि लगानीकर्ताको मनोविज्ञान कमजोर भएको थियो। संकटकाल लाग्दैछ भन्ने हल्ला सामाजिक सञ्जालमा फैलिएसँगै बढ्दै गरेको बजार एकाएक घट्न थालेको थियो। पछिल्लो राजनीतिक घटनाक्रमलाई लगानीकर्ताहरूले चासोका साथ हेरेका छन्। बीमा समितिका अध्यक्ष सूर्यप्रसाद सिलवालले प्रतिस्पर्धी बीमा बजारमा अगाडि बढ्न आग्रह गरेका छन्। मंगलबार सरकारी स्वामित्वको राष्ट्रिय बीमा संस्थान 54औं वर्षमा प्रवेश गरेको अवसरमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष सिलवालले संस्थानले पारदर्शिता र सुशासनको माध्यमद्वारा सर्वसाधारणमा संस्थानप्रतिको विश्वसनीयता बढाउँदै छिटो छरितो गुणस्तरीय र प्रविधि मैत्री सेवा मार्फत आफ्नो प्रतिष्ठा बढाउन आग्रह गरे। नेपाल राष्ट्रिय बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले प्रतिस्पर्धामा विश्वास गर्दै व्यवसाय परिवर्तन र परिमार्जन गर्दै अगाडि बढ्न संस्थालाई आग्रह गरे। ग्रामीण क्षेत्रमा बीमाको पहुँच अत्यन्त न्यून रहेको भन्दै डेपुटी गभर्नर शिवाकोटीले बीमाको पहुँच विस्तारलाई थप प्रभावकारी बनाउन
आग्रह गरेका छन्। अर्थ मन्त्रालयका आर्थिक सल्लाहकार डाक्टर प्रकाश कुमार श्रेष्ठले विगतका तुलनामा बीमाको पहुँच वृद्धि भएको भए पनि अझै विस्तार गर्नुपर्ने आवश्यकता औँलाए। संस्थान सञ्चालक समितिका अध्यक्ष गंगाराम कडेलले बीमा संस्थानको कामलाई थप प्रभावकारी बनाउँदै सर्वसाधारणसम्म पहुँच विस्तार गर्ने बताए। संस्थानका प्रशासक कवि प्रसाद पाठकले चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा संस्थानले 5 अर्ब 68 करोड संकलन गरी बीमा शुल्क संकलनमा संस्थाको बजार हिस्सा 8.59% रहेको जानकारी दिएका छन्। अब स्पोर्ट्स न्यूज। नेपाली राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामेछानेले खेल्ने द 100 क्रिकेट प्रतियोगिताको मिति सार्वजनिक भएको छ। इङ्ल्यान्ड र वेल्स क्रिकेट बोर्डले मंगलबार प्रतियोगिताको मिति सार्वजनिक गरेको हो। सार्वजनिक गरिएको मिति अनुसार प्रतियोगिता जुलाई 21बाट सुरु हुनेछ। पहिलो दिन महिलाको खेल हुनेछ। जुलाई 22बाट भने पुरुषको खेलहरू सुरु हुनेछन्। प्रतियोगिताको फाइनल लर्ड्स अगस्त 21मा हुनेछ। पहिलो खेलमा ओभल इन्भेन्सिबल्स र म्यान्चेस्टर ओरिजिनल्स बीच खेल हुनेछ। 100 बलको हुने प्रतियोगिता 2020मा हुने तालिका रहेको थियो, तर कोरोनाका कारण प्रतियोगिता 1 वर्ष स्थगित भएको थियो। प्रतियोगितामा नेपालका सन्दीपले ओभल इन्भेन्सिबल्सबाट खेल्नेछन्। सन्दीपलाई इन्भेन्सिबल्सले रिटेन गरेको थियो। सन्दीपलाई ड्राफ्टबाट इन्भेन्सिबल्सले 1 लाख पाउन्ड करिब 1 करोड 47 लाख नेपाली रुपैयाँमा दोस्रो चरणमा अनुबन्ध गरेको थियो। प्रतियोगितामा 8 टिम रहनेछन्। 8 टोलीले डबल राउन्ड रोबिनको आधारमा प्रतिस्पर्धा गर्नेछन्। शीर्ष टिम फाइनलमा पुग्नेछ। यस्तै दोस्रो र तेस्रो बेजको विजेताले फाइनलमा शीर्ष टिमसँग खेल्नेछ। अब विद्या बस्नेतका साथमा फटाफट न्यूज। सर्वोच्च अदालतद्वारा प्रतिनिधि सभा पुनर्स्थापनाको आदेश 13 दिनभित्र बैठक बोलाउन राष्ट्रपति र प्रधानमन्त्रीलाई आदेशात्मक निर्देशन। सर्वोच्चको फैसलापछि देशव्यापी तरङ्ग, सरकार रक्षात्मक अवस्थामा, प्रतिपक्ष दलहरू भने हर्षित। सर्वोच्चको आदेशपछि प्रधानमन्त्री ओली गम्भीर छलफलमा। प्रधानमन्त्री निवास बालुवाटारमा 4वटै सुरक्षा निकायको प्रमुखलाई बोलाइयो। प्रधानमन्त्री केपी शर्मा ओलीको संविधान मिच्ने कदम अदालतबाट सच्याइएको अध्यक्ष पुष्पकमल दाहालको भनाई। संविधानको मर्म र भावना अनुसार काम भएको निष्कर्ष। प्रधानमन्त्री केपी शर्मा ओलीको असफलता र स्वेच्छारिताको अन्त्य आवश्यक रहेको राप्रपाका अध्यक्ष कमल थापाको भनाई। सर्वोच्चको फैसला सबैले मान्नुपर्ने धारणा। संविधानको आपतकालीन व्यवस्था समातेर कांग्रेसले थप्यो केन्द्रीय समितिको म्याद। भदौ 7 गते महाधिवेशनको मिति तय। गुल्मीमा ससुराको हत्या आरोपित 42 वर्षीय महिला सार्वजनिक। पक्राउ परेकी गाउँपालिका 3 की 42 वर्षीय मनकला गेवालीको घटनाबारे थप अनुसन्धान हुँदै। नेपाल ट्रस्टले कमला आदिको 2 रोपनी जग्गा 30 वर्षका लागि भाडामा दिने। 30 वर्षका लागि न्यूनतम 1 अर्ब 17 करोड कबल गर्नुपर्ने गरी आशय पत्र आह्वान। सप्तरीबाट स्रोत नखुलेको 10 लाख रुपैयाँ सहित 2 जना महिला पक्राउ। पक्राउ पर्नेमा सप्तरीको छिन्नामस्ता गाउँपालिका 5 बस्ने 38 वर्षीय कविता दास र 22 वर्षीय रिङ्कु दास। रूपन्देहीमा 1 वर्षीय शिशुको हत्या गरेको आरोपमा आमा बाबु सहित 5 जना पक्राउ। शिशुको मृत्युपछि आत्महत्या गर्ने प्रयास गरेकी आमालाई डोरी काटेर बचाउन सफल। सङ्खुवासभाको चैनपुर स्थित श्रेष्ठ आयलमा आग लागि। आगजनीबाट कार्यरत कर्मचारी सबिन श्रेष्ठ घाइते। दाङमा पूर्जाको लोभमा राष्ट्रिय वन मास्ने 10 जना विरुद्ध पक्राउ पूर्जी जारी। राष्ट्रिय वन अतिक्रमण ऐन अन्तर्गत मुद्दा दायर गरी कानुनी कारबाही गरिने। कामदार पठाउने नेपाली र इरानी कन्सल्टेन्सी बीचको आपसी विवादले कामदार मर्कामा। सुर्खेतमा निर्माणाधीन भेरी बबई आयोजनामा काम गर्ने कामदारले 1 वर्षको तलब नपाएको गुनासो। निर्वाचन आयोगद्वारा सामाजिक सञ्जालको उपयोग सम्बन्धी नीति 2077 स्वीकृत। निर्वाचनको समयमा सामाजिक सञ्जाल मार्फत बाह्य हस्तक्षेप हुन सक्ने जोखिम रोक्नका लागि नीति ल्याइएको आयोगको भनाई। पूर्व पदाधिकारीहरूको सुरक्षामा खटिएका प्रहरी र सशस्त्रका 13वटा पछुवा गाडी र करिब 200 सुरक्षाकर्मी फिर्ता। आफ्नो सुरक्षाको लागि बिना हतियारका व्यक्तिहरूलाई राख्न कानुनले बाधा नपुर्याउने। बैतडीकी भागरथी भट्टको परिवारलाई गाउँपालिकाद्वारा 5 लाख राहत। नेपाल सरकारलाई पनि पीडित परिवारलाई राहत उपलब्ध गराइदिन आग्रह। बालक अपहरणमा संलग्न रहेको आरोपमा सिराहा प्रहरीद्वारा आफ्नै काकासहित 2 जनालाई पक्राउ। पक्राउ पर्नेमा काका पर्ने कुलदीप यादव र सिराहा नगरपालिका 15 सुकुचैनाका 23 वर्षीय भरोसी यादव।
फेवाताल संरक्षणमा तीनै तहका सरकारको समन्वय आवश्यक भएको सरकारवालाहरूको भनाई। प्रदेश र संघीय सरकारले उचित कदम चाल्न नसकेको गुनासो। 10 अर्ब रुपैयाँ बराबरको विकास ऋण पत्र बोल कबोल गरिँदै ऋण पत्रको ब्याज दर पनि निर्धारण हुने। इटालियन सिरिया फुटबलमा क्रिस्टियानो रोनाल्डोको उत्कृष्ट प्रदर्शनले युभेन्टस विजयी। क्रोटोनी 3-0 गोल अन्तरले स्तब्ध। 2 घण्टामै 87 अङ्कले घट्यो नेप्से। निफ्राको मूल्यमा 10% गिरावट। भारत र चीन दुवै देशले गरे विवादित क्षेत्रबाट सेना फिर्ता। अग्रपङ्क्तिमा रहेका सैनिकहरूलाई फिर्ता गर्नु एउटा महत्त्वपूर्ण कदम भएको जिकिर। भारतमा अहिलेसम्म कोरोना भाइरसबाट सङ्क्रमितहरूको कुल सङ्ख्या 1,10,16,343 पुग्यो। 1,56,463 जनाको मृत्यु। र सेनाको चेतावनीको अवज्ञा गर्दै म्यानमारमा सैन्य कुको विरोधमा अहिलेसम्मकै ठूलो प्रदर्शन, हजारौं मानिसको सहभागिता। अब एउटा रोचक प्रसङ्ग। हामी अलिकति मात्र ढुसी परेको पाउरोटी किन्न पनि हिचकिचाउँछौँ, तर फिनल्यान्डमा भने फट्याङ्ग्रा पिँधेर बनाइएको धुलो मिसाइएको पिठोबाट तयार गरिने पाउरोटी किन्नका लागि मानिसहरूको तछाड मछाड हुन्छ। फिनल्यान्डको एक खाद्य कम्पनी फेजर बेकरीले आटामा सुक्खा फट्याङ्ग्रा पिँधेर बनाएको धुलो मिसाएको पिठोबाट मानिसले खाने ब्रेड उत्पादन गर्ने गरेका छन्। फट्याङ्ग्रा मिसाएको पिठो यो कम्पनीले नेदरल्यान्डबाट आयात गर्ने गर्दछ। फिनल्यान्डमा खानामा प्रयोग हुने कीट पतङ्गको बिक्रीमा प्रतिबन्ध लगाइएको छ, तर फेजर नामक बेकरीले बाहिरबाट पिठो आयात गरी यस्तो फट्याङ्ग्रे ब्रेड बनाएर बेच्ने गरेको छ। यो बेकरीका सीईओ का अनुसार यो ब्रेड निकै स्वादिष्ट हुनुका साथै पोसिलो पनि छ। मानिसहरूले यो ब्रेड निकै रुचाएका छन् र खरिद गर्नका लागि बेकरीमा लाइन लाग्ने गरेका छन्। यो ब्रेड तयार गर्न प्रयोग गरिने फट्याङ्ग्रामा फ्याटी एसिड, क्याल्सियम, आइरन तथा भिटामिन B12 लगायतका पोषक तत्त्व हुँदा यो ब्रेड पौष्टिकताले भरिपूर्ण रहेको उनको दाबी छ। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सर्वोच्च अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापनाको आदेश। प्रधानमन्त्रीको कदम असंवैधानिक रहेको ठहर। प्रतिनिधि सभाको बैठक 13 दिनभित्र बोलाउन आदेश। सर्वोच्च अदालतको फैसलाको नेकपा प्रचण्ड नेपाल समूह सहित कांग्रेसबाट स्वागत। प्रधानमन्त्रीले तत्काल नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग। संसद पुनर्स्थापना गर्न सर्वोच्च अदालतले आदेश दिएपछि बुधबारबाट बैठक सञ्चालनका लागि तयारी थालिने। 13 दिनमै बैठक बोलाइनुपर्ने। संसद पुनर्स्थापनासँगै काठमाडौँका विभिन्न स्थानमा सुरक्षाकर्मी बढाइयो। उच्च सुरक्षा सतर्कता अपनाउन सरकारको निर्देशन। र प्रदेश 2 मा प्रदेशसभा बैठक बोलाउन कांग्रेस सांसदहरूको माग। सरकारले संसद छल्न खोजेको आरोप। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि यहाँहरूले यसअघि हामीले ताली र गालीका लागि सोधेको प्रश्नको अन्तिम जवाफ यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।